अस्पतालबाट डिस्चार्ज भई समृद्ध नेपालको साझा सपना साकार पार्ने कामको नेतृत्व लिने प्रधानमन्त्री ओलीको भनाई। प्रधानमन्त्रीको स्वास्थ्यबारे भ्रामक समाचार लेख्ने पाथिभरा online.com का सञ्चालक पक्राउ। सामान खरिदमा करोडौं रुपियाँ घोटाला गरेको निष्कर्ष सहित खानेपानी संस्थानका महाप्रबन्धक भूपेन्द्र प्रसाद लगायत पदाधिकारीलाई कारबाही सिफारिस। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका पूर्व कार्यकारी निर्देशक भक्तमान श्रेष्ठ भ्रष्टाचारी ठहर। गण्डकी सहितका 3 प्रदेशमा 32 अर्बको लगानीमा मोडल गाई फार्म स्थापनाको तयारी। विदेशबाट ल्याइने गाईलाई हावापानी र पोषण सन्तुलन नमिल्ने पशु सेवा विभागको भनाई। तीव्र गतिको हुरी र वर्षाले इटलीमा 11 जनाको मृत्यु। पर्यटकीय शहरमा फँसेकाहरूको उद्धार जारी। र दक्षिण पश्चिम एसियाली फुटबल महासंघ छाड्ने दक्षिण एसियाली फुटबल महासंघको निर्णय। एएफसी को आगामी निर्वाचनमा वर्तमान अध्यक्ष खलिफलाई समर्थन गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी ओलीले आफ्नो स्वास्थ्यमा सुधार आइरहेकाले छिट्टै अस्पतालबाट फर्कने बताउनु भएको छ। मौसमी रुगाखोकीबाट बिरामी परि सोमबारदेखि मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत ओलीले हिजो वक्तव्य मार्फत आफ्नो स्वास्थ्यबारे केही डिजिटल मिडियाले आधारहीन प्रचार गरेको भन्दै आपत्ति समेत जनाउनु भएको छ। प्रधानमन्त्री ओलीले वक्तव्यमा भन्नुभएको छ, सामाजिक सञ्जाल तथा केही कुत्सित मनसाय बोकेका डिजिटल मिडियाबाट मेरो स्वास्थ्य अवस्थामा गरिएको आधारहीन प्रचार तथा विषयलाई अनावश्यक सनसनीपूर्ण बनाएर गरिएको प्रचारबाजी मलाई जानकारी छ। यस प्रकारका भ्रामक प्रचारबाट प्रभावित नहुन सबैमा हार्दिक अनुरोध गर्दछु। प्रधानमन्त्री आफू चाँडै नियमित रूपमा काममा सक्रिय हुने जनाउनु भएको छ। प्रधानमन्त्रीको वक्तव्यमा छ, चिकित्सकहरूले मलाई दिएको जानकारी अनुसार म छिट्टै नै अस्पतालबाट फर्कनेछु र तपाईँ हामीले देखेको समृद्ध नेपालको साझा सपना साकार पार्ने कामको नेतृत्वमा सक्रिय रहनेछु। विगतमा चाहिँ समग्र देशवासी दिदीबहिनी तथा दाजुभाइको सहयोग र सद्भाव निरन्तर रहनेमा म विश्वस्त छु। प्रधानमन्त्री ओलीले मुलुकका केही भागमा घटेका अनपेक्षित घटनाप्रति आफू संवेदनशील रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्रीले भन्नुभयो, धर्म संस्कृतिको नाममा होस् वा दलीय बहसको नाममा आपसी सद्भाव खलबलाउने प्रकृतिका कुनै पनि दुष्कर्म मान्य हुन सक्दैन। यस्ता प्रकृतिका कार्यमा संलग्न जोसुकैलाई पनि राज्यको प्रशासन र सुरक्षा प्रतिकूल कुनै पनि घटनाबाट टाढा रहन आह्वान गर्दछु। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा मंगलबार सुधार आएको उपचारमा संलग्न चिकित्सकले जनाएका छन्। उपचारमा संलग्न छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दासले भन्नुभयो, प्रधानमन्त्रीको स्वास्थ्य अवस्था राम्रो भइरहेको छ, सास फेर्दा हुने घ्यारघ्यार पनि कम भएको छ। उहाँका अनुसार प्रधानमन्त्रीको रक्तचाप, सुगर लगायत पनि सामान्य छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यबारे भ्रामक समाचार लेखेको भन्दै प्रहरीले हिजो पाथिभरा online.com का अध्यक्ष सञ्चालक हरि मानन्दरलाई पक्राउ गरेको छ। महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले हिजो साँझ 6 बजे मानन्दरलाई उहाँकै निवास काठमाडौँको गोठाटारबाट पक्राउ गरेको हो। मानन्दरको अनलाइनले शनिबार र आइतबार प्रधानमन्त्रीको स्वास्थ्यलाई लिएर आपत्तिजनक समाचार र सनसनीपूर्ण हेडलाइन लेखेको थियो। त्यसको स्क्रिनशट सामाजिक सञ्जालमा पोस्ट गरिएको थियो। महानगरीय प्रहरी अपराध महाशाखाका प्रमुख एसएसपी धीरज प्रताप सिंहले भ्रामक प्रचार भएकाले त्यसबारे बुझ्न पक्राउ गरिएको जानकारी दिनुभयो। सामान खरिदमा करोडौं रुपैयाँ घोटाला गरेको ठहर्याउँदै छानबिन समितिले खानेपानी संस्थानका महाप्रबन्धक भूपेन्द्र प्रसाद लगायत पदाधिकारीलाई कारबाही सिफारिस गरेको छ। घोटालाकै कारण संस्थानलाई 25 करोड रुपैयाँ घाटा भएको समितिको निष्कर्ष छ। अनियमितता खरिदमा महाप्रबन्धक प्रसाद, उपप्रबन्धक ईश्वर प्रसाद, बुटवल शाखाका कामु सहायक प्रबन्धक मोहन दत्त भट्ट, नेपालगञ्जका इन्जिनियर आशिष कार्की र केन्द्रीय कार्यालयका सहायक प्रबन्धक त्रिपक कुमार श्रेष्ठको संलग्नता औल्याउँदै कारबाही सिफारिस गरिएको छ। संस्थानको बुटवल तथा नेपालगञ्ज कार्यालयका लागि डीआई पाइप तथा फिटिङ सामान खरिदमा घोटाला भएको समितिको दाबी छ। प्रतिवेदनमा भनिएको छ, संस्थानले 2 कार्यकालका लागि 25-25 करोड रुपैयाँको पाइप खरिद गरेर देखाएको छ, तर भन्सार पास गरेको प्रज्ञापन पत्र हेर्दा नेपालगञ्ज भन्सारबाट 12 करोड र भैरहवा भन्सारबाट 13 करोडको सामान आयात गरेको देखिएको छ। 2 ठाउँमा गरी संस्थानलाई 25 करोड घाटा भएको छ। संस्थानमा अनियमितता भएको विषय उठेपछि खानेपानी मन्त्रालयले छानबिन
समिति बनाएको थियो। मन्त्रालयका प्रवक्ता शंकर प्रसाद सुवेदीले उनीहरूमाथि भ्रष्टाचार ऐन अनुसार कारबाहीका लागि प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोग पठाइएको जानकारी दिनुभयो। विशेष अदालतले चितवन स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका पूर्व कार्यकारी निर्देशक डाक्टर भक्तमान श्रेष्ठलाई भ्रष्टाचारी ठहर गरेको छ। अदालतका अध्यक्ष बाबुराम रेग्मी र सदस्यहरू रत्नबहादुर वाग्चन र प्रमोद कुमार श्रेष्ठ वैद्यको इजलासले श्रेष्ठको 1,18,66,776 रुपियाँ आर्जन गैर कानुनी ठहर्याउँदै 1 वर्ष कैद हुने फैसला गरेको रजिस्ट्रार भीमकुमार श्रेष्ठले बताउनुभयो। अदालतले श्रेष्ठको कुल सम्पत्ति मध्ये 48,90,337 रुपियाँ मात्र वैध ठहर गर्दै गैर कानुनी सम्पत्ति जफत गर्न आदेश पनि दिएको छ। कर्णाली प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री खड्ग बहादुर खत्री ठेकेदार पनि हुन्। उहाँ सहितको स्वामित्वमा रहेको कम्पनीले ठेक्का लिएका केही योजना अहिले उहाँकै मन्त्रालयमा हात पुगेका छन्। खत्री सहितको स्वामित्वको केएसके कन्स्ट्रक्सन कम्पनीले हाल 68 करोड 35 लाख रुपियाँ डिभिजन सडक कार्यालय सुर्खेतसँग सम्झौता गरेका 4 योजना निर्माणाधीन छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कार्तिक 5 गतेको परिपत्र अनुसार ती योजना अब प्रदेश सरकार अन्तर्गतको भौतिक पूर्वाधार विकास मन्त्रालयमा हस्तान्तरण हुनेछन्। खत्री सोही मन्त्रालयका विभागीय मन्त्री हुनुहुन्छ। मन्त्रालयले सुर्खेत स्थित डिभिजन सडक कार्यालयलाई पठाएको पत्रमा भनिएको छ आर्थिक वर्ष 2074-75 सम्म सडक विभाग अन्तर्गत रहेका ठेक्काका काम प्रदेशका सडक हेर्ने निकायसँग समन्वय गरी हस्तान्तरण प्रक्रिया थाल्ने। डिभिजन सडक प्रमुख गुरु अधिकारीका अनुसार विभागको परिपत्रपछि ती योजना स्वतः प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयमा हस्तान्तरण हुनेछन्। भक्तपुरको कमल विनायकबाट नगरकोट जोड्ने सडक समयमै नबनाउँदा निर्माण व्यवसायलाई जरिमाना गरिएको छ। कमल विनायक भत्केको पाटी नगरकोट सडक निर्माणको ठेक्का लिने सैलुङ AIPLJVले 3 पटक म्याद थप्दा समेत काम नसकेपछि दैनिक जरिमाना गरिएको हो। सडक आयोजना प्रमुख नरेन्द्रनाथ कोइरालाका अनुसार काम नगरी बापत निर्माण व्यवसायीले 200 दिन अर्थात् करिब 7 महिनासम्म ठेक्का रकमको 0.5% जरिमाना तिर्नुपर्नेछ। यस हिसाबले दिनको 1,40,000 का दरले जरिमाना रकम 2 करोड 80 लाख हुन्छ। उहाँले निर्माण कम्पनीलाई दिइने भुक्तानीमा जरिमाना रकम कटाएर मात्र दिने बताउनुभयो। सैलुङ जेभी नेकपाका अध्यक्ष पुष्पकमल दाहालका घरबेटी शारदा प्रसाद अधिकारीको निर्माण कम्पनी हो भने AIPL भारतीय निर्माण कम्पनी हो। एक्जिम बैंक इन्डियाको सहयोगमा भक्तपुर नगरकोट सिपाघाट बलको दक्षिणकारी योजना अन्तर्गत सडक निर्माण थालिएको थियो। मुख्यमन्त्री मोहम्मद लालबाबु राउतले प्रदेश सभामा टेबल गरेको मदरसा शिक्षा बोर्ड गठन विधेयकमा मन्त्रीले पनि आपत्ति जनाएका छन्। इस्लामिक शिक्षालाई व्यवस्थित गर्न गठन हुने बोर्डलाई असीमित अधिकार दिइएको सांसदहरूले विरोध गर्दै आएका छन्। सामाजिक विकास मन्त्री नवल किशोर शाह भदौ 17 गतेदेखि 26 गतेसम्म मरिसस भ्रमणमा रहेका बेला मुख्यमन्त्री राउतले विधेयक मस्यौदा तयार गराउनु भएको थियो। शाहले कान्तिपुरसँग भन्नुभयो त्यति बेला प्रक्रिया नपुगेर विधेयक मन्त्री परिषदमै फर्कियो। अर्को पटक मुख्यमन्त्रीज्यूले मलाई हस्ताक्षर गरेर भन्नुभयो सुरुमा म मानिन, उहाँले प्रदेश सभामा टेबल गराउने र पास गराउने आफ्नो जिम्मा रहेको भनेपछि हस्ताक्षर गरिदिए। मन्त्री शाहले मदरसा बोर्ड गठन विधेयकमा कमी कमजोरी रहेको र त्यसलाई सुधार गरेर मात्र अघि बढाइने बताउनुभयो। उहाँले भन्नुभयो विधेयकमा धेरै दुर्गुण र कमी कमजोरी छन्, सुधार गरेर मात्र विधेयक अगाडि बढ्छ। विधेयकको परिच्छेद 4 मा आर्थिक सहयोग जुटाउने सम्बन्धमा दिइएको अधिकारप्रति धेरैको आपत्ति छ। विधेयकमा दात्री निकायबाट बोर्डलाई सोझै आर्थिक सहयोग प्राप्त गर्ने अधिकार दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। गण्डकी सहितका 3 प्रदेशमा 32 अर्बको लगानीमा मोडल गाई फार्म स्थापनाको तयारी भएको छ। चीन सरकारको सहयोगमा गण्डकीका साथै प्रदेश 2 र प्रदेश 3 मा फार्म खोल्न लागि हो। त्यसका लागि संघ सरकारले स्वीकृति दिइसकेको छ। प्रदेश सरकारले गाई पालनका लागि आवश्यक प्रक्रिया पूरा भएको भन्दै सहयोगका लागि चीनसँग सम्झौता गर्न पत्राचार गरिसकेको छ। वैदेशिक सहयोग भित्र्याउन संघ सरकारबाट अनिवार्य स्वीकृति लिनुपर्ने संवैधानिक व्यवस्था छ। गण्डकीका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापा मगरले दूध तथा दुग्धजन्य पदार्थको हब बनाउन प्रदेशलाई आत्मनिर्भर बनाउने योजना अनुसार मोडल फार्म सञ्चालन गर्न लागि जानकारी दिनुभयो। फार्म प्रदेश दुग्ध विकास बोर्ड मार्फत सञ्चालन हुनेछ। यसैबीच पशु सेवा विभागले विदेशबाट ल्याइएका गाईलाई यहाँ हावापानी र पोषण सन्तुलन नमिल्ने जनाएको छ। विभागका महानिर्देशक विमल निर्मलले भन्नुभयो दैनिक 40-50 लिटर दूध उत्पादन गर्ने गरी खुराकै पुर्याउन सकिँदैन। केही महिना राम्रो उत्पादन भए पनि पछि त्यस्तो हुँदैन। 1 वर्षमा उत्पादन 50% कम हुन्छ। 1-2 वर्षपछि बच्चा पाउँदैनन्। सडकमा छाड्नुको विकल्प हुँदैन। उहाँका अनुसार विगतमा भारत र श्रीलङ्काबाट गाई आयात गरिए पनि प्रभावकारी हुन सकेको थिएन।
मलेसिया भिजा प्रक्रियाका लागि नेपालमा आफूले सञ्चालन गरेको संयन्त्र समीक्षा गर्न तयार भएको छ। मलेसियाले नेपालबाट कामदार लिन VLN, OSG, GSG र बायोमेडिकल सेन्टर सञ्चालन गर्दै आएको छ। नेपाल र मलेसिया बीच भएको द्विपक्षीय श्रम समझदारी कार्यान्वयन गर्न बसेको दुई देशका उच्चस्तरीय प्राविधिक बैठकमा नेपाली पक्षले ती संयन्त्रबारे पुनः प्रश्न उठाएको थियो। श्रम समझदारीमा कामदारको स्वास्थ्य परीक्षण र सुरक्षा जाँच गर्ने यस बापत लागेको शुल्क रोजगारदाताले नै बेहोर्ने उल्लेख छ। अन्य संयन्त्रबारे उल्लेख छैन। वार्ता संयोजक रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव कृष्ण प्रसाद गिवालीले भन्नुभयो, मलेसिया आफ्नो संयन्त्र समीक्षा गर्न सकारात्मक भएको छ। तर मलेसियाका अधिकारीहरूले भिजा प्रक्रियाको शुल्क रोजगारदाताबाटै बेहोर्ने भएकाले अर्को निर्णय नभएसम्म विद्यमान संयन्त्र प्रयोग गर्न अनुरोध गरेका छन्। वार्ता टोलीका अर्का सदस्यले मलेसियामा तत्कालै कामदार पठाउन सकिने बताउनुभयो। उहाँले भन्नुभयो, सम्झौता भइसकेपछि श्रम मन्त्रालयले तत्काल श्रम स्वीकृति प्रदान गर्न सक्नेछ। केही आन्तरिक तयारी पुग्छ। मलेसिया म्याद सकिएको भिजालाई अगाडि बढाउन सहमत भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मलेसिया जान रोक लगाएपछि कलिङ भिजा जारी भएका झन्डै 9,000 कामदारको श्रम स्वीकृति रोकिदिएको वैदेशिक रोजगार व्यवसायी सङ्घको दाबी छ। जेठ 2 गते अघि नै स्वास्थ्य परीक्षण उत्तीर्ण भएका कामदारको भिजा जारी भए पनि मलेसिया जान रोकिएका थिए। नेपाल र दक्षिण कोरिया बीच साना तथा मझौला व्यवसायको विकासमा सहकार्य गर्ने एक समझदारी पत्र MOU मा हस्ताक्षर भएको छ। नेपाल उद्योग वाणिज्य महासंघ र दक्षिण कोरिया को साना तथा मझौला व्यवसाय निगम MBC बीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। अन्तर्राष्ट्रिय बजारमा दुवै देशका साना तथा मझौला व्यवसायको प्रतिस्पर्धी क्षमता विकासका लागि नीतिगत सुधारमा पहल, विज्ञता तथा सूचना आदान प्रदान र आर्थिक व्यावसायिक सहयोग अभिवृद्धि गर्ने समझदारी पत्रमा भनिएको छ। 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्याको अनुसन्धानका क्रममा प्रहरीले थप 4 जनाको DNA परीक्षणका लागि नमुना सङ्कलन गरेको छ। प्रहरीले हिजो शङ्कास्पद 4 जनाको नमुना सङ्कलन गरी विधि विज्ञान प्रयोगशाला काठमाडौँ ल्याएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका DSP कृष्ण राज ओझाले भन्नुभयो, 4 जनाको नमुना सङ्कलन गरी परीक्षणका लागि पठाएका छौँ। लामो समयको अनुसन्धान र निगरानीपछि शङ्काको घेरामा रहेका उनीहरूको नमुना सङ्कलन गरिएको हो। उहाँले नमुना सङ्कलन गरिएका व्यक्तिको नाम र ठेगाना भने खुलाउन चाहनु भएन। उहाँले नमुना सङ्कलन गरिएका व्यक्तिलाई भने प्रहरीले निगरानीमा राखेको जानकारी दिनुभयो। प्रहरीले घटनाको अनुसन्धानका क्रममा 100-150 को नमुना सङ्कलन गरेको हुन सक्ने जनाउनु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका SP कुबेर कडायतले भन्नुभयो, अनुसन्धानका क्रममा कसयौंको नमुना सङ्कलन हुन सक्छ। रगतको नमुना उनीहरूको सहमतिमै लिइनेछ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले आर्थिक विकेन्द्रीकरण कार्यान्वयनको चरणमा रहेकाले आगामी वर्ष नेपालको बजेट घाटा थप बढ्ने आकलन गरेको छ। बजेट घाटा कम गर्न सरकारले चालु आर्थिक वर्षको सुरुवाती चरणमा जस्तै राजस्व सङ्कलनमा जोड दिनुपर्ने कोषको सुझाव छ। बजेटको ठूलो परिमाण स्थानीय सरकारमा जाँदा र पुँजी खर्च बढ्दा अघिल्लो वर्ष बजेट घाटा थप 6% बढेको कोषले उल्लेख गरेको छ। कोषले दक्षिण एसिया सम्बन्धी अपडेट सार्वजनिक गर्दै धेरै वर्षपछि नेपालको सार्वजनिक ऋण कुल गृहस्थ उत्पादनको करिब 30% पुगेको जनाएको छ। लामखुट्टेबाट सर्ने डेङ्गु रोगको पोखरामा प्रकोप फैलिएको छ। हिजो मात्रै 22 जना नयाँ बिरामी फेला परेसँगै बिरामीको संख्या 69 पुगेको छ। जनस्वास्थ्य कार्यालय कास्कीका भेक्टर कन्ट्रोल निरीक्षक याम बरालका अनुसार हिजो फेवा सिटी अस्पतालमा उपचार गराइरहेका 12, गण्डकी मेडिकल कलेजमा 6 र चरक मेमोरियलमा 4 नयाँ बिरामी भेटिएका हुन्। सुरुमा पोखरा महानगरले 8 नम्बर वडामा मात्र देखिएको डेङ्गु अहिले चाउथे, छोरेपाटन, नयाँ बजार र मालेपाटन लगायत क्षेत्रमा फैलिएको छ। बिरामी मध्ये 60% बढी वडा नम्बर 8 कै छन्। बजेट विवादले अन्यल देखिएको धान खरिद प्रक्रिया अब सुरु हुने भएको छ। अर्थ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच भएको छलफलमा थप बजेटबारे सहमति जुटेपछि धान खरिद प्रक्रिया अघि बढ्ने भएको हो। अर्थमन्त्री युवराज खतिवडा, आपूर्ति मन्त्रालयका र खाद्य संस्थानका अधिकारीहरूबीच सरकारले धान खरिद र थप बजेटबारे हिजो छलफल गरेका थिए। वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव एवं प्रवक्ता नवराज ढकालले भन्नुभयो, धान खरिद गर्नुपर्ने परिमाण र चामल बिक्री मूल्य बीचको अन्तर रकम अर्थले निकासा गरिदिने जनाएको छ। थप बजेट अर्थले निकासा दिने भएपछि अब खरिद प्रक्रिया अघि बढ्छ।
राहदानीमा नक्कली डिपार्चर स्ट्याम्प लगाएर दिल्ली हुँदै दुबई जान लागेका 2 जना पक्राउ परेका छन्। नेपालीले नागरिकताकै भरमा भारत जान पाउने सुविधा दुरुपयोग गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एयर इन्डिया मार्फत दिल्ली उड्न लागेका जीवन कुमार बर्देवा र नूतन तामाङलाई विमानस्थल अध्यागमनले नियन्त्रणमा लिएको छ। उनीहरू एयर इन्डियाको फ्लाइट नम्बर AI214 बाट जाने तयारीमा थिए। अध्यागमनका अनुसार दुबईका साथमा दुबईको पर्यटक भिजा सहितको राजधानी पनि बरामद भएको छ। सो राजधानीमा अध्यागमनको छाप समेत नक्कली पाइएको छ। सर्लाहीको रामनगर गाउँपालिकामा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका कार्यकर्ता बीचको झडपका क्रममा गोली चल्दा एकजनाको मृत्यु भएको छ। घटनामा एकै पक्षका 7 जना घाइते भएका छन्। गोली लागेर रामनगर गाउँपालिका 4 बौडहवाका वडाध्यक्ष राम नरेश महतोका काका 55 वर्षीय रामविलास महतोको मृत्यु भएको हो। गोलीको छर्रा लागेर सोही स्थानका अन्य 7 जना घाइते भएका हुन्। बिहान 7:30 बजेतिर नेकपाका करिब 300 कार्यकर्ताहरूले घर घरमा छिरेर एक्कासी आक्रमण सुरु गरेको स्थानीयहरू बताउँछन्। यसैबीच कांग्रेसले सर्लाही घटनामा मृत्यु भएका रामविलास महतोलाई शहीद घोषणा र घाइतेको निशुल्क उपचार गर्न सरकारसँग माग गरेको छ। कांग्रेस केन्द्रीय कार्यालयद्वारा हिजो जारी विज्ञप्तिमा नेकपा कार्यकर्ताको कुटपिट र गोली प्रहारबाट कांग्रेस कार्यकर्ता महतोको मृत्यु भएको उल्लेख छ। घटनाबारे बुझ्न उपसभापति विमलेन्द्र निधि सहितको टोली आज घटनास्थल जाँदैछ। भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग पिच गर्ने काम हिजोदेखि सुरु गरिएको छ। नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले बेल्टा चलाएर त्यसको थालनी गर्नुभएको हो। 4वटा मेसिनरी गाडी सहित करिब 80 मजदुर हिजोदेखि खटिएका छन्। विमानस्थलको महत्वपूर्ण काम मध्येको एक धावन मार्ग पिच गर्ने काम सुरु गर्दै मन्त्री अधिकारीले वर्ष दिनभित्र विमानस्थल निर्माण पूरा हुने दावी गर्नुभयो। उहाँका अनुसार धावन मार्गको पिच ठेकेदार कम्पनीले 4 महिनामा सक्ने प्रतिबद्धता जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। विदेशी लगानी र रेमिटेन्समा वृद्धि भए पनि मुलुकको घाटा घटेको छैन। गत भदौसम्ममा मुलुकभित्र नै भन्दा बाहिरिने रकम धेरै भएपछि अर्थतन्त्र घाटामा गएको हो। मुलुकबाट बाहिरिने र भित्रिने रकम बीचको अन्तर देखाउने सूचकलाई शोधनान्तर भनिन्छ। गत भदौमा शोधनान्तर घाटा करिब 25.5 अर्ब रुपियाँ छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार यसअघि 2073 साउनमा 2 अर्ब 11 करोड रुपियाँले शोधनान्तर घाटामा थियो। त्यसपछि आर्थिक वर्ष 71-72 भदौमा शोधनान्तर 10 अर्ब 5 करोडले ऋणात्मक बनेको थियो। शोधनान्तर घाटामा रहँदा खास गरी विदेशी लगानी निरुत्साहित हुने देखिएको छ। मुलुकमा रहेको कुल विदेशी विनिमय सञ्चितले 8 महिनालाई वस्तु आयात गर्न पुग्ने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकका अनुसार भदौमा 11 खर्ब 17 अर्ब रुपियाँ विदेशी विनिमय सञ्चित छ। गत साउनमा जस्तै भदौमा पनि रेमिटेन्स वृद्धि दर उच्च रह्यो। अमेरिकी डलरको मूल्यमा भएको वृद्धिले रेमिटेन्स वृद्धिमा पनि टेवा पुगेको राष्ट्र बैंकको बुझाइ छ। गत भदौमा बजार भाउ करिब 4% बढेको छ। साउनको तुलनामा यो कम भए पनि अघिल्लो वर्षको भदौको तुलनामा भने बढी हो। अघिल्लो वर्षको भदौमा आर्थिक बिन्दुगत उपभोक्ता वृद्धि दर 3.4% थियो। गत साउनमा यस्तो वृद्धि दर 4.2% थियो। विराटनगर नाकाबाट सहज रूपमा व्यापार व्यवसाय सञ्चालन गर्न एकीकृत भन्सार जाँच चौकी अस्थायी रूपमा सञ्चालन गर्ने सहमति भएको छ। भारत लगायत तेस्रो मुलुकबाट आएको सामान बोकेको मालवाहक सवारीको जामको समस्या समाधानका लागि नेपाल भारत समन्वय समिति सहमत भएको हो। समितिको असोज 29 गते भएको बैठकले विराटनगर स्थित जाँच चौकी अस्थायी रूपमा सञ्चालन गर्ने सहमति भएको छ। मोरङका प्रमुख जिल्लाधिकारी रमेश कुमार केसीले बैठकमा जाँच चौकीलाई तत्काल अस्थायी रूपमा सञ्चालन गरेर जाम हटाई व्यापार व्यवसाय सहज बनाउने सहमति भएको हो। सहमति अनुसार नेपाल पक्षले भन्सार विभागबाट जाँच चौकी अस्थायी सञ्चालनको अनुमति प्राप्त गर्ने र भारतीय पक्षले जाँच चौकीमा तत्काल गेट र कर्मचारी बस्नका लागि एउटा कोठा निर्माण गर्नुपर्ने हो। अब अन्तर्राष्ट्रिय प्रसंग। इटलीमा तीव्र गतिको हुरी र वर्षाको चपेटामा परि 11 जनाको मृत्यु भएको छ। पर्यटकीय क्षेत्र तथा शैक्षिक संस्थाहरूमा हुरी र वर्षाले पार्ने क्षतिप्रति चिन्ता व्यक्त गरिएको छ। 75% भूभाग जलमग्न भएपछि भेनिसका मुख्य पर्यटकीय स्थल बन्द गरिएका छन्। रोम शहरमा हुरीका कारण फँसेकाहरूलाई उद्धार तथा राहत सामग्री पुर्याउने पहल भइरहेको छ। मौसम अझै केही दिन खराब रहने मौसमविदले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग दक्षिण एसियाली फुटबल महासङ्घ साफको क्वालालम्पुरमा हिजो बसेको बैठकले दक्षिण पश्चिम एसियाली फुटबल महासङ्घ स्वाफ छाड्ने निर्णय गर्दै एसियाली फुटबल महासङ्घ एएफसीको आसन्न निर्वाचनमा वर्तमान अध्यक्ष शेख सलमान इब्राहिम अल खलिफालाई समर्थन गर्ने निर्णय गरेको छ। साफका अध्यक्ष काजी सलाउद्दिनको नेतृत्वमा भएको बैठकको निर्णयबारे अखिल नेपाल फुटबल सङ्घ एन्फाका अन्तर्राष्ट्रिय सम्बन्ध प्रमुख नवीन पाण्डेले क्वालालम्पुरबाट भन्नुभयो, एसियाली फुटबलबाट स्वाफको कुनै अस्तित्व नरहने र यसको कुनै अर्थ नरहने भएकाले साफले स्वाफ छाड्ने निर्णय गरेको हो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा आंशिक बदली हुने महाशाखाले उल्लेख गरेको छ। केही 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 6:13 भयो भने सूर्यास्त भरि साँझ 5:21 हुनेछ। एकसिङे गैंडा चितवनवासीका लागि नौलो होइन। चितवन राष्ट्रिय निकुञ्जको वरपर रहेका मध्यवर्ती क्षेत्रका बस्तीमा गैंडा डुल्ने कुरा पनि नयाँ होइन। तर केही समय यता जिल्लाको मुख्य व्यापारिक केन्द्र नारायणगढ बजार नजिकै घना बस्तीमा गैंडा डुल्ने र घुम्ने गरेको छ। भरतपुर महानगरपालिका 3 को बेलचोक 12 घरे क्षेत्र मुख्य बजार सहित चोकबाट 1.5 किलोमिटर पर छ। त्यही ठाउँमा साँझ र बिहान दिनौ जसो गैंडा देखिन्छन्। यस्तो बेला गैंडालाई पृष्ठभूमिमा राखेर सेल्फी खिच्नेहरू पनि प्रशस्त भेटिन्छन्। तर यो रमाइलो मान्ने विषय भने पक्कै होइन। गैंडा आइरहने महानगर 4 का वडाध्यक्ष हरिप्रसाद आचार्य भन्नुहुन्छ, बस्तीमा गैंडा आउनु एक क्षणका लागि अनौठो हो, तर यो त्रासको विषय पनि हो। गैंडाले स्थानीयको खेती र तरकारी सखाप पार्ने गरेको छ। हस्त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। दिवा र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।